देशभरी र विदेशमा समेत हुने अडिसनका लागि रजिस्ट्रेसन खुला गरिएको छ। रजिस्ट्रेसनका लागि डाउनलोड द गुन्द्रुक एप और विजिट theleadernepal.com theleadernepal.com theleadernepal.com। आरण्य नेपालका सातै प्रदेशका धनगढी, सुर्खेत, बुटवल, पोखरा, काठमाडौँ, जनकपुर र विराटनगरमा अडिसन हुनेछ भने नेपाल बाहिर अमेरिका, साउदी अरब, दुबई, दक्षिण कोरिया, मलेसिया र अस्ट्रेलियामा अडिसनको आयोजना गरिनेछ। प्रदेश र प्रवासका विभिन्न स्थानमा प्रारम्भिक अडिसनहरू सञ्चालन गर्ने र कार्यक्रमका लागि 100 जना नयाँ नेतृत्व खोजेर उनीहरूबीच प्रतिस्पर्धा गराउने कार्यक्रमको डिजाइन गरिएको छ। 10 एपिसोड सञ्चालन मार्फत 100 जना प्रतिस्पर्धी छानेपछि 11 देखि 13 एपिसोडबाट 62 जनालाई हटाएर 35 जना छानिनेछन्। ती 35 जनालाई 5-5 जनाको समूहमा विभाजन गरेर 7 ग्रुप बनाइनेछ। 27 एपिसोडबाट एउटा ग्रुप मात्र फाइनलमा पुग्नेछन्। प्रतिस्पर्धीहरूले राजनैतिक घोषणा पत्र सार्वजनिक गर्नेदेखि सार्वजनिक सुनवाई, कोष जम्मा गरेर परिवर्तन गर्न सक्ने कार्यक्रम, बजेट भाषण, व्यावसायिक परियोजना र निर्वाचन सम्मको प्रक्रियाबाट गुज्रदै आफ्नो प्रतिभा देखाउनु पर्नेछ। कार्यक्रमको सेमी फाइनलसम्म निर्णायकले भूमिका खेल्नेछन्। तर फाइनलमा भने सार्वजनिक रूपमा भोटको लागि आह्वान गरिने र जनताको मत नै निर्णायक हुने बताइएको छ। कार्यक्रम घोषणामा द लिडरका प्रस्तोता रवि लामिछानेले देशमा नयाँ नेतृत्वको आवश्यकता यो कार्यक्रमबाट जन्मिएको व्यक्तिले पूरा गर्ने अपेक्षा गरे। उनले विगतमा जस्तै दर्शकको माया र साथ पाउने अपेक्षा पनि राखे। फरक र प्रयोग गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो के होला कसो होला भन्ने वीरले यो कार्यक्रमको अवधारणा बनाएदेखि सताइरहेको थियो र अझै पनि त्यो सताउने क्रम बाँकी छ। तर अब त्यो सताई धेरै लामो रहँदैन किनभने अब आम दर्शकहरू समक्ष र सञ्चार मित्रहरू समक्ष यो कार्यक्रमको अवधारणाको केही अंश प्रस्तुत गरिसकिएको छ। यस अर्थमा म यहाँहरू सबैबाट शुभेच्छाको अपेक्षा सबैभन्दा पहिला गर्न चाहन्छु। आयोजक एसआरबीएन मिडियाले एरो प्रोडक्सनको सहकार्यमा कार्यक्रममा ल्याउन लागेको हो। कार्यक्रम News 24 टेलिभिजनका साथै रमाइलो टिभी HD र गुन्द्रुक एपमा पनि प्रसारण गरिनेछ।